सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म तुलसी अर्याल। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्ने गर्दछौं। हरेक खबर सामग्रीको गहिरो सिरफार गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 का 47 वर्षीय अशोक दर्जीका 4 सन्तान छन्। सुकुम्बासी बस्तीमा बस्दै आएका दर्जीले आफ्नो घरमा भएका सामग्रीहरू बेचबिखन गरेर भए पनि छोराछोरीको पालन पोषण गर्दै आएका थिए। भोकले छोराछोरी छटपटाउन थालेसँगै चरम भोकमरी सहन नसक्दा अन्ततः दर्जीले मृत्युको बाटो रोजेका छन्। श्रीमतीका पनि दुवै हातखुट्टा नचल्दा दर्जीको परिवारको बिजोग भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 10 का 47 वर्षीय अशोक दर्जीका 4 सन्तान छन्। दैनिक मजदुरी गरेर आफ्ना छोराछोरीलाई पालन पोषण गर्दै आएका अशोक कोरोना भाइरसका कारण लकडाउन हुँदा मजदुरी गर्न पाएनन्। कोरोनाका कारण ज्याला मजदुरी गर्ने बाटो बन्द भएपछि उनले आफ्ना छोराछोरीको पालन पोषणका लागि 2 छोरी र 1 छोराको भोक टार्न घरमा भएको ग्यास सिलिन्डर पनि बेचे। लामो समय लकडाउनका कारण काम नखुल्दा भोकले छोराछोरी छटपटाउन थालेसँगै भोकमारी सहन नसक्दा उनले आफै मृत्युको बाटो रोजे। सन्तानका लागि संघर्ष गरेका अशोकले गत भदौ 24 गते मंगलबार डोरीको पासो लगाएर आत्महत्या नै गरे। मृतक अशोककी श्रीमती 38 वर्षीय दिलमाया नेपालीले श्रीमानको साथमा छोराछोरीलाई छाडेर पैसा कमाउने आशमा वैदेशिक रोजगारीमा जान भनेर बाटो लागेकी थिइन्। तर वैदेशिक रोजगारीमा घरबाट हिँडेकी उनी दलालको चंगुलमा फसिन्। 7 महिना अघि दिल्लीमा अलपत्र अवस्थामा रहेकी उनी श्रीमानको मृत्युपछि घरमा आएनन्। सँगै जीवन जिउने मर्ने बाचा कसम खाएर विवाह बन्धनमा बाँधेकी दिलमायाले आफ्नो श्रीमानको शव समेत देख्न पाइनन्। श्रीमानको शव दाह संस्कारका लागि चाहिने सामग्री समेत घरमा थिएन। हिन्दू संस्कार अनुसार दाह संस्कार गर्दा चाहिने चामल, धान, कात्रो समेत छरछिमेकहरूले जुटाइदिएका थिए। जेनतेन गरेर दिलकुमारीले आफ्ना पतिको दाह संस्कार सकिन्। आफ्नो काँधमा जिम्मेवारीको बोझ थपिदिएर गएका श्रीमान बितेको केही समय नबित्दै उनी पनि अहिले थला परिन्। दिलमायाको दिनचर्या नै दिन रात ओछ्यानमा बित्ने गरेको छ। अहिले उनको दुवै हात खुट्टाले काम गर्न छोडेको छ। छोराछोरीको सहारा बनेकी आमा नै अहिले ओछ्यानमा थला परेकी छिन्। उनी थला परेपछि अहिले विवाह गरेर गएकी जेठी छोरीले आमा तथा भाइ बहिनीहरूको हेरचाह गर्दै आइरहेकी छिन्। अब बुवा पनि बितेर जानुभयो, मम्मी मात्रै हुनुहुन्छ। अनि अब अस्ति अलिअलि राहतहरू आएको थियो। अनि अहिले पनि घरिघरि आइराख्नुहुन्छ, दिनुहुन्छ, हेर्नुहुन्छ। अनि यता घरमा हामी पनि गर्छौँ। अनि बुइनी चाहिँ म छु, अनि जय हुनुहुन्छ, सबैजना मिलेर गर्छौँ। अशोकका 12 वर्षका छोरा, 14, 17 र 20 वर्षकी छोरी रहेका छन्। 20 वर्षकी जेठी छोरी र 14 वर्षकी कान्छी छोरीले विवाह गरिसकेका छन्। माहिली छोरी भने शारीरिक रूपमा अशक्त छिन्। उनीहरूको अवस्था दिन प्रतिदिन दयनीय बन्दै जान थालेको दिलमायाका छिमेकीहरू बताउँछन्। गर्ने बेलामा तपाईको 1 रुपैयाँ पैसा पनि थिएन यहाँ। एक मुठी 1 माना चामल कतै थिएन यहाँ घरमा, हैन। बिचल्ली थियो। यो छोरीहरू पनि सबै उहाँ कोही कबाडीमा काम गर्न जान्थे, कोही होटेलमा काम गर्न गएका थिए यिनीहरू। अनि आमा पनि यहाँ नभएको, आमा पनि अब इन्डियातिर विदेश जाने भनेर एजेन्टले लगाएर राखेको रहेछ, हैन। अब उहाँहरू पनि अब बिचल्ली पर्नुमा पनि। यता सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष राजेश थापाले भने परिवारका लागि खाद्यान्न तथा उनको उपचारका लागि सहयोग गर्दै आउनु भएको छ। अब छिट्टै नै घर पनि बनाइदिने वडा अध्यक्ष थापाको आश्वासन छ। अब 1-2 दिनमा त्यो चाहिँ हामीले त्यसलाई सुरु गर्छौँ। हामी बनाइदिने हो नगरले र वार्डले हामीले त्यसको चाहिँ आवश्यकता लिएर चाहिँ त्यो बनाउनुपर्छ भनेर नै लागेको हो। अब यहाँ विभिन्न अरू संस्थाहरू पनि आएर चाहिँ घर बनाइदिने भनेर पनि आउनु भएको थियो। तर हामीले चाहिँ उहाँहरू सरकारले मुलुकमा भोकमारीका कारण कोही पनि मर्नु पर्दैन भनिरहँदा 2 छाक टार्न नसक्दा आज आम नागरिक मृत्युको बाटो रोज्न बाध्य छन्। मोरङका अशोक दर्जी मात्रै होइन, अशोक जस्ता सयौं पात्रहरूले भोक छल्न नसक्दा यस्ता गलत बाटोहरू अपनाउन विवश छन्।
टिभी टुडे एसडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौ प्रदेश 2 को खबरतर्फ। संघीय सरकारले प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न प्राथमिक उपचार कुनै अस्पतालको परिकल्पनालाई मूर्त रूप दिँदैछ। तर भएका अस्पतालहरूमा दरबन्दी बमोजिम, विशेषज्ञ चिकित्सक नहुँदा र पूर्वाधार अभावमा अस्पताल भर्ना हुने बिरामी बाहिर रेफर गरिन्छ र उपचार अभावमा अकालमै मृत्युवरण गर्छन्। प्रदेश 2 मा पनि निजी तथा सरकारी अस्पतालको संख्या यथेष्ट छन्, तर अस्पताल सेवामूलक नभई व्यवसायमुखी बन्न पुग्दा बिरामी मर्कामा पर्दै गएका छन्। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाम सहित अन्य शहरका प्रत्येक चोक र बजार क्षेत्रमा निजी अस्पताल छन्, तर यी अस्पतालहरू सेवा भन्दा बिरामीबाट सके जति रकम कुम्ल्याउन केन्द्रित देखिन्छन्। संघीय सरकार मातहत प्रदेशमा वीरगञ्ज स्थित नारायणी अस्पताल र राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल छन्। अन्य जिल्ला अस्पताललाई प्रदेश मातहत ल्याइएको छ, तर पूर्वाधार अभाव र विशेषज्ञ चिकित्सकको कमीले अस्पताल भर्ना भएका बिरामी प्राथमिक उपचारपछि बाहिर रेफर हुन बाध्य छन्। जनकपुर धाम स्थित अञ्चल अस्पताललाई प्रदेश 2 को प्रादेशिक अस्पतालमा रूपान्तरित गरिएको छ, तर सेवा र उपचारको अवस्थाले जनकपुर धाम स्थित प्रादेशिक अस्पताल रेफरल अस्पतालमा परिणत भएको छ। प्रादेशिक अस्पताल जनकपुर धाममा ENT वार्ड छन्, तर विशेषज्ञ नभएर करिब 1 दशकदेखि सेवा अवरुद्ध छ। विशेषज्ञ सेवा एउटै छैन, उपकरण छन् तर सञ्चालन गर्ने प्राविधिकको कमी छ। पूर्वाधार छन् तर विशेषज्ञ चिकित्सक छैनन्। विशेषज्ञको सेवाहरू त्यो सबै दिनुपर्छ। त्यसको लागि हामी कहाँ जुन अहिले मेन पावर छ त्यो पर्याप्त छैन। त्यसपछि इक्विपमेन्ट पनि पर्याप्त छैन। अरू भएको मेन पावरलाई पनि ट्रेनिङ या केही यस्तो ट्रेनिङहरू हुन्छ आउटसाइड, विदिन कन्ट्री, आउटसाइड कन्ट्री, त्यसको पनि व्यवस्था गर्नुपर्छ। अनि त्यो सबै गर्नलाई कमसेकम लजिस्टिकहरू जुन छ हाम्रो बजेटहरू आउने, टाइममा आउने, पर्याप्त रूपमा आउने, तिनीहरू हुनुपर्छ। आँखा बाहेक विशेषज्ञ सेवाको पहुँच हुने प्रदेश 2 मा एउटै अस्पताल छैन। काठमाडौँ, भरतपुर, विराटनगर र धरानको उपचार सेवामा बिरामी आश्रित छन्। रेफर भई लामो दूरी तय गर्नु पर्दा बिरामीको बाटोमै मृत्यु हुँदै आएको छ। हृदयघात भएका, दुर्घटनामा गम्भीर चोटपटक लागेका र बालबालिकाका लागि ICU को व्यवस्था नहुँदा बिरामीको अकालमै मृत्यु हुँदै आएको छ। सामाजिक विकास मन्त्रालय निर्देशनालयका अनुसार 40 वर्ष यता प्रदेश 2 मा स्वास्थ्य क्षेत्रको दरबन्दी मिलान हुन सकेको छैन। 8000 कर्मचारी आवश्यक रहेकोमा करिब 5,500 मात्रै उपलब्ध छन्। पूर्ति नभएका अधिकांश प्राविधिक र विशेषज्ञ चिकित्सक छन्। प्रादेशिक अस्पताल नै माइक्रोबायोलोजिस्ट, भाइरोलोजिस्ट विहीन छन्। प्रादेशिक अस्पतालमा 2 जना बाहेक कुनै पनि सरकारी अस्पतालमा प्याथोलोजिस्ट छैन। 9 अस्पतालमा एनेस्थेसिया छैन। निजी चाहिँ नि हाम्रो रेकर्डमा आएसम्म जो आएको छ, जो अध्यावधिक भएको छ, त्यो अनुसार चाहिँ नि 214 वटा प्राइभेट हस्पिटलहरू, पोलिक्लिनिकहरू सबै गरेर चाहिँ नि 214 वटा चाहिँ नि प्राइभेट स्तरका चाहिँ नि स्वास्थ्य संस्थाहरू देखिन्छ। र पब्लिक सरकारी अस्पताल त हाम्रो प्रदेशमा चाहिँ नि 13 वटा छन् हैन। 2टा नारायणी अस्पताल र विश्व स्वास्थ्य संगठनले कुल बजेटको 10% स्वास्थ्य क्षेत्रमा परिचालन गर्नुपर्ने मापदण्ड बनाएको छ, तर नेपालमा 4 देखि 5% मात्रै स्वास्थ्य क्षेत्रमा लगानी हुँदै आएको छ। निर्देशनालयले प्रदेशमा स्वास्थ्य पूर्वाधार, दक्ष जनशक्ति र बजेट संयोजनको कार्य भइरहेकाले आगामी दिनमा स्वास्थ्य सेवा सन्तोषजनक अवस्थामा पुग्ने विश्वास गरेको छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा धनुषा सहकर्मी सञ्जय राउतको रिपोर्ट। अब लागौ बागमती प्रदेशको खबरतर्फ। भूमि सम्बन्धी समस्या समाधानको लागि सरकारले गठन गरेको आयोगको नुवाकोटमा पदाधिकारी चयन भएसँगै कार्यालयको स्थापना र स्थानीय तहहरूसँग सम्झौता गर्दै काम अगाडि बढाइएको छ। संविधानको मौलिक हकमा उल्लेख गरिएको आवास, रोजगारी र खाद्य सम्प्रभुताको प्रत्याभूत गराउन स्थापना भएको भूमि सम्बन्धी समस्या समाधान आयोगले मुख्यतः स्थानीय तहलाई नै जिम्मेवार बनाई काम अघि बढाउन सम्झौता गरे पनि समस्या समाधान कुनेमा स्वयं स्थानीय तहका जनप्रतिनिधिले नै आशंका जनाएका छन्। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबास गर्दै आएकालाई व्यवस्थापनका लागि स्थापना भएको भूमि सम्बन्धी समस्या समाधान आयोगले नुवाकोटमा कार्यालय स्थापना गरेको छ। कार्यालयले स्थानीय तहसँग सम्झौता गरेर कामको जिम्मेवारी प्रदान गरेको छ।
आयोगको जिल्ला स्थित समितिलाई समन्वय समितिको रूपमा मात्रै राखेकाले भूमि सम्बन्धीको विद्यमान समस्या समाधानका लागि कामको मुख्य जिम्मेवारी सबै स्थानीय तहको हुने सम्झौता गरिएको छ। विशेष गरी लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने र त्यसलाई आयोगसँग दिने, यसको व्यवस्थापनको लागि कर्मचारी व्यवस्थापन लगायतका महत्त्वपूर्ण कामहरू दक्ष र प्राविधिक चाहिँ आयोगले उपलब्ध गराउने भनेको छ। अन्य चाहिँ स्थानीय तहले आफ्नै साधन र स्रोत व्यवस्थापन गरेर यो कामलाई चाहिँ अगाडि बढाउने समझदारी पत्रमा उल्लेख भएको छ। संविधानको मर्म र भावना अनुसार तथा भूमि सम्बन्धी ऐन लगायतका प्रचलित कानूनका आधारमा प्राप्त जिम्मेवारी पूरा गर्न आयोगले स्थानीय तहलाई काम अघि बढाउन बाटो खुला गरिदिएको छ। सबै प्रकारका विभेद हटाई आर्थिक रूपमा समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न प्रधानमन्त्रीबाटै निर्देश भएकाले भूमि सम्बन्धी विद्यमान सबै समस्याको स्थानीय तहबाटै समाधान हुने गरेर स्थानीय तहका प्रमुखलाई जिम्मेवारी सुम्पिएको छ। यो अन्तिम आयोग हो। यो आयोगले अब पनि भूमिसित सम्बन्धित समस्याहरू नेपालमा छन् भन्ने कुराहरू काहीँ पनि नरहने गरी काम गरोस्। यसको लागि म जे पनि गर्न तयार छु भनेर प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको हुनाले अध्यक्षज्यूहरूले यसलाई लागेर गर्नुहुनेछ। भूमिहीनलाई जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न आयोगले दिएको जिम्मेवारी पूरा गर्न स्थानीय तहका प्रमुखहरू उत्साहित देखिएका छन्। सम्झौता अनुसार निष्पक्ष रूपमा काम गर्न आफूहरू तयार भए पनि अन्तिम निर्णय गर्ने अधिकार रहेको आयोगप्रति भने आशंका जनाएका छन्। यसअघि 2071 सालमा यस्तै प्रकृतिको सुकुम्बासी समस्या समाधान आयोगको स्थापना भएको, तर निवेदन संकलन बाहेक केही काम नगरी विघटन भएको तीतो यथार्थ स्मरण गर्दै अहिलेको राजनीतिक संकटको समयमा सक्रियता देखाएको आयोगबाट पनि समस्याको समाधान हुन्छ भन्नेमा विश्वास गर्न सक्ने आधार भने निकै कम रहेको स्थानीय तहका प्रमुखहरूको प्रतिक्रिया छ। स्थानीय तहमा जुन सहजीकरण समिति छ त्यसमा चाहिँ हामीले चाहिँ एकदम निष्पक्ष ढङ्गले जो वास्तविक हो, जो चाहिँ यथार्थ हो, त्यसलाई मात्रै हामी सिफारिस गर्छौँ। अब सम्भवतः अब यो हामी अब यो निर्देशिकाहरू जो छ यो अनुसार चाहिँ अब त्यहाँ गएर यी कामहरू चाहिँ गर्ने गर्छौँ। तर यसले फेरि पूर्णता देला होला भन्ने चाहिँ अझ पनि त्यस्तो त्यो पूर्ण विश्वास चाहिँ छैन। अब स्थानीय तहहरूले पालिका स्तरमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन इकाइ गठन गरेर काम अघि बढाउनु पर्नेछ। यही समितिले निवेदन संकलन गर्ने, त्यसमाथि काम अघि बढाउने र कार्यपालिकाको बैठकले सिफारिस गरेर पठाएपछि आयोगको जिल्ला स्थित कार्यालय हुँदै केन्द्रको निर्णय निवेदकले पर्खनु पर्नेछ। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा नुवाकोट सहकर्मी प्रमिला सुनारको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण पोखरालाई तालै तालको सहर पनि भनेर चिनिन्छ। यहाँ 9 वटा ताल छन् जुन रामसार सूचीमा सूचीकृत समेत भइसकेका छन्। ती तालमा उम्रने जलकुम्भी झार पछिल्लो समय स्थानीय सरकार, पर्यटन व्यवसायी र ताल संरक्षणमा लाग्ने संघ संस्थाहरूको टाउको दुखाइको विषय बनेको छ। यसले ताल कुरूप बनाउने सँगै ताललाई छोपिदिने गर्छ। यसलाई हटाउन महानगर र यससँग सम्बन्धित संघ संस्थाले रकम छुट्याउनेदेखि स्थानीयवासीले अभियान नै चलाएर झार निकाल्ने गर्दछन्। तर ताललाई कुरूप बनाउने यही जलकुम्भी झारबाट पोखराका केही महिलाहरू हस्तकला तथा सजावटका सामग्री बनाउँदै आय आर्जनमा जोडिन थालेका छन्। पोखरा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यहाँको मुख्य आकर्षण नै फेवाताल बनेको छ। पोखरालाई तालतलैयाको सहर भनेर पनि चिन्ने गरिन्छ। यहाँ 9 वटा ताल रहेका छन्। तालको सुन्दरता वर्षातको समयमा पानीसँगै बगेर आउने फोहोर र जलकुम्भी झारले लटरम्मै छोपिने गर्छ। जलकुम्भी झारले छोपिएको ताल कुरूप त हुन्छ नै, त्यही झार निकाल्न पोखरा महानगरले वर्षेनी लाखौंको रकम छुट्याउने गर्दछ भने यहाँका संघ संस्थाले श्रमदान समेत गर्ने गरेका छन्। त्यही ताललाई कुरूप बनाउने जलकुम्भी झारलाई सदुपयोग गर्दै यहाँका महिलाले हस्तकलाका सामानहरू बनाउन थालेका छन्, जसले गर्दा घरायसी काममै दिन बिताउने गरेका महिलालाई फुर्सदको समयमा आयमूलक काममा लाग्न समेत सहयोग पुगेको छ। तालबाट निकालेर फालेको झारबाट ढकिया, पेनदानी, डस्टबिन, ब्याग, गमला लगायतका सामानहरू बनाउने गरेका छन्।
फेवातालबाट ल्याएर घरमा ल्याएर बेसरी सुकाएर अनि बेसरी सुकिसकेपछि अनि यसलाई फेरि बनाउने बेलामा सरफमा मजाले धोएर अनि सुकाएर यसलाई रेसा बनाएर यसलाई चिरेर अनि विभिन्न किसिमका आइटमहरू बनाइन्छ। सिप नभएका महिलाहरूले तालिम लिएपछि जलकुम्भी झारबाट पनि हस्तकलाका सामानहरू बनाएर आत्मनिर्भर बनेका छन्। बिहान साँझ घरको काम गरेर बचेको समयको सही सदुपयोग गर्दै महिलाहरूलाई उद्यमशीलतामा लाग्न प्रेरित गर्दै सहयोगी बनेको छ पद्मावती हस्तकला उद्योग। स्थानीय स्तरमै निशुल्क पाइने जलकुम्भी झारबाट हस्तकलाका सामग्री बनाउन थालेपछि घरायसी काममा मात्र सीमित र निम्न आय स्तर भएका महिलाहरू पनि सिप सिकेर स्वरोजगार बनेका छन्। अन्य हस्तकला सामान जस्तै जलकुम्भी झारबाट तयार पारिएका सामानहरू पनि आकर्षक, गुणस्तरीय, बलियो र राम्रो भएका कारण बजार माग पनि बढेको छ। यो जलकुम्भी झारबाट पनि केही सामान बनाउन सकिन्छ कि भनेर प्रयास गरेको यो ब्यागहरू, डस्टबिन, गमला विभिन्न किसिमका सामग्रीहरू बनेका छन् र बजारमा पनि राम्रै बिक्री भएको हामीले महसुस गरेका छौँ। मन पराइदिनु भएको छ। वर्षेनी लाखौं खर्चेर पनि जलकुम्भी झार नियन्त्रणसँगै त्यसको व्यवस्थापनमा चुनौती थपिँदै गएको अवस्थामा सरकारको कुनै दीर्घकालीन योजना देखिँदैन। तर त्यही झारलाई आय आर्जनमा जोड्न सके फोहोरलाई मोहरमा बदल्दै आर्थिक रूपमा विपन्न महिलाहरूको जीवनस्तर माथि उकास्न सकिन्छ। तर अहिलेसम्म यस विषयमा कुनै व्यक्ति तथा 3 तहको सरकारको ध्यान गएको देखिँदैन। टिभी टुडे, एसडी टेलिभिजन, गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौ लुम्बिनी प्रदेशको खबरतर्फ। नेपाल पर्यटन बोर्डले पाल्पाको रानी महललाई हेरिटेज होटल बनाउने प्रस्ताव सार्वजनिक गरेपछि जिल्लाभित्र र बाहिर सर्वत्र विरोध भएको छ। ऐतिहासिक, पुरातात्विक, धार्मिक तथा पर्यटकीय सार्वजनिक स्थल प्रेमको प्रतीक मानिने रानी महललाई हेरिटेज होटल बनाउने प्रस्ताव सार्वजनिक भएपछि जनप्रतिनिधिदेखि सर्वसाधारण राजनीतिक दलका जिल्ला नेताहरू समेत विरोधमा उत्रिएका छन्। पर्यटन बोर्डले केन्द्रमा विरोध हुँदाहुँदै पनि आम जनमानसको धारणा बुझ्न रानी महललाई हेरिटेज होटल बनाउने प्रस्ताव सार्वजनिक गरेपछि जताततै विरोध भएको हो। ऐतिहासिक, पुरातात्विक, धार्मिक तथा पर्यटकीय सार्वजनिक स्थल प्रेमको प्रतीक मानिने रानी महललाई हेरिटेज होटल बनाउने प्रस्ताव सार्वजनिक गरेपछि जिल्लाभित्र र बाहिर सर्वत्र विरोध भएको छ। पर्यटन बोर्डले कसैको दबावमा परेर कुनै व्यक्ति वा समूहको फाइदाको लागि यस्तो प्रस्ताव ल्याएको भन्दै सर्वसाधारणदेखि उच्च व्यक्तिहरू समेत विरोधमा उत्रिएका छन्। विगत 2 वर्षदेखि रानी महल दरबारको रेखदेख गर्दै आएको तानसेन नगरपालिकाले रानी महल दरबार क्षेत्रभित्र परिसरलाई खुला सङ्ग्रहालयको रूपमा विकास गर्ने र फेरि त्यस क्षेत्रको 200 रोपनी क्षेत्रफलमा होटल, रेस्टुरेन्ट, कफी सप, धार्मिक तथा पर्यटकीय गतिविधि सञ्चालनको लागि पब्लिक पार्टनरसिपको लागि 3 महिने सार्वजनिक प्रस्ताव आह्वान गरेको नगरपालिकाको भनाइ छ। दरबारभित्रै होटल सञ्चालन गर्ने पक्षमा आफू र सिङ्गो जनता समेत नरहेको बताउँदै पर्यटन बोर्डले आफ्नो अवधारणा तथा सार्वजनिक गर्नाले रानी महल कस्तो बनाउने बहस भएको जनाएको छ। त्यो दरबारलाई एउटा एज इट इज राख्ने, त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा विकास गर्ने र त्यहाँका कोठाहरूलाई हिजोको रूपमा रिभाइभ गरेर केही कोठाहरूलाई हामीले समय सापेक्ष मिटिङहरू गर्न, सभा समारोहहरू, सेमिनारहरू गर्नको निमित्त प्रयोग गरेर पर्यटन बोर्डले पाल्पाली जनताको भावनामाथि व्यापार गर्न खोजेको, व्यापारको नाममा रानी महलको ऐतिहासिक नै नष्ट गर्न खोजेको संस्कृतविदको आरोप छ। यो पैसाको लोभमा पर्यटनका बोर्डका मान्छेहरू कसरी प्रभावमा आए अथवा आउन थाले, त्यो प्रलोभनमा किन पर्न थाले, म मात्र होइन सारा मान्छेहरू सचेत परेका छन्। रानीघाट दरबारको परिचय होटल राख्यो भने बिग्रिन्छ। ऐतिहासिक, धार्मिक, पुरातात्विक, पर्यटकीय महत्त्वको रानी महललाई होटल खोलेर व्यापार गर्नु भनेको इतिहासलाई समाप्त पार्नु भएको र भावी पुस्ताले धिक्कार्ने शिक्षाविदको भनाइ छ। रानी महलको जुन अस्मिता हो र यो रानी महलको जुन एउटा मौलिकता हो, त्यो अस्मिता र मौलिकतामा कुनै पनि किसिमको आँच नआउने किसिमको व्यवस्थापन हुन जरुरी छ। यसको संरक्षण रानी महल दरबार राणा खड्क शमशेरले प्यारी रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1949 देखि निर्माण सुरु गरी 1945 मा पूरा भएको थियो। तर पर्यटन क्षेत्रमा विविधीकरण खोज्ने न्युमा भारतीय पर्यटकहरू प्रशस्त भित्राउने बाहनामा बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO डाक्टर धनञ्जय रेग्मीले रानी महल दरबारमा हेरिटेज होटल मार्फत नवजोडीको लागि हनीमुन गन्तव्य बनाउने प्रस्ताव ल्याएपछि विरोध गरिएको हो। टिभी टुडे, एसडी टेलिभिजन, लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा पाल्पा सहकर्मी भविन्द्र गौतमको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका केन्द्र साबिक जम्बुखाद गाविसको केन्द्रमा रहेको श्री जयदेव माध्यमिक विद्यालय जिल्लाकै पुरानो विद्यालय हो। विद्यालयबाट उत्पादित जनशक्तिले सांसददेखि मन्त्री पद नै पड्काएका छन्, तर जयदेव माविको मुहारमा भने केही परिवर्तन आउन सकेको छैन। विद्यालयमा पर्याप्त जनशक्ति पनि छ, विद्यार्थीको संख्या पनि विद्यालयले थेग्न नसक्ने छ, तर विद्यालयको भौतिक पूर्वाधार अवस्था भने निकै दयनीय छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा अवस्थित जिल्लाकै पुरानो विद्यालय जयदेव माध्यमिक विद्यालयको भौतिक पूर्वाधारको अवस्था निकै दयनीय छ। विद्यालयमा शौचालय, खानेपानी लगायतको व्यवस्थापन नहुँदा विद्यार्थीलाई निकै समस्या हुने गरेको छ। विद्यालयमा न त प्रवेशद्वार छ न त विद्यालयमा शौचालयको व्यवस्था छ। शौचालय नहुँदा विद्यार्थीहरू शौच गर्न नजिकैको जंगलमा धाउनु पर्छ। शौच गर्न जंगलतर्फ जानुपर्दा विद्यार्थीको एउटा विषयको पढाइ छुट्ने गर्छ। विद्यालयको प्रवेशद्वार गाई बाख्रा बाँध्ने ठाउँको रूपमा प्रयोग भइरहेको छ। यसैमाथि नगरपालिकाको प्रशासनिक काम पनि विद्यालयबाटै हुँदा झनै समस्या थपिएको छ। विद्यालयमा पढाइ त राम्रो नै हुन्छ, पढाइ भइरहन्छ, नियमित रूपमा पढाइ नै हुन्छ। बाहिर अब घेरबारको रूपमा विद्यालयमा शौचालयको व्यवस्था छैन, अलिकति दुःखको कुरा। शौचालय छैन, माइक्रोफोन पनि छैन, विविध क्रियाकलापहरू कार्यक्रमहरू शुक्रबार गर्नु पर्दाखेरि अब त्यो छैन। अरू पढाइ त राम्रो नै हुन्छ, पढाइ नियमित रूपमा भइरहेछ। हामी टोयलेट गर्नु पनि वन जङ्गल जानुपर्छ, टोयलेट छैन, शौचालय छैन, अनि विद्यालयमा चौड खेल्ने चौडहरू छैन। एक नम्बरमा घेरबार अनि अर्को नम्बरमा टोयलेट अनि फिल्ड छैन। लाइन ल्याउने सबै विद्यार्थी भाइ बहिनीहरू दाइ दिदीहरू उपस्थित हुनुभयो भने यहाँ लाइन लगाउने फिल्ड समेत छैन। अझ नगरपालिकाको केही प्रशासनिक कार्यालय पनि विद्यालयमै राखिएको छ। भवन अभावका कारण नगरपालिकाले विगत 1 वर्षदेखि विद्यालयको 9 कोठाको 2वटा भवन नगरपालिकाले भाडामा प्रयोग गरेको छ, जसका कारण विद्यालयलाई भौतिक संरचना अभाव भएको छ। विद्यालयमा फर्निचर लगायतका सामानहरू बाहिर नै छटपष्ट पारेर राख्नुपर्ने बाध्यता रहेको छ। गेट निर्माण गर्न सकिरहेका छैनौँ र गेट निर्माण नभएको कारण हाम्रो विद्यालयमा विद्यार्थीहरूलाई पनि भित्र आउने जाने क्रममा हामीले रोक्न कहिलेकाहीँ समस्या हुने र विद्यालय नचलेको दिनमा बाहिरका पशु चौपायाहरू समेत विद्यालयको फिल्डमा आउने समस्या छ। यता नगरपालिकाले भने विगतमा विद्यालयको भौतिक अवस्था अस्तव्यस्त भए पनि हाल त्यसलाई व्यवस्थित पार्न नगरपालिका लागि परेको जनाएको छ। विगतताका कारण सोचे अनुरूप प्रगति गर्न नसकिएको नगरपालिकाको जवाब छ। दुर्गम क्षेत्रका विद्यालयहरू बाँसठाना, तपाईँको मस्टामाडु, डोङसुर, चामुण्डा माविलाई अब टाढा टाढाको विद्यालयले हेरौँ र सदरमुकाम नजिकको विद्यालयले कहिलेकाहीँ बत्तीमुनि अँध्यारो भने जस्तै यो हाम्रो अब नगरपालिकासँगै जोडिएको भएर पनि समस्या छ। हामी निर्वाचित भएर आइसकेपछि जयदेव माविको भौतिक पूर्वाधारको लागि 4 कोठे एउटा ब्लक मेरो कार्यकालमा बनेको छ र 2 कोठे अर्को एउटा ट्रस्ट बनेको छ। जिल्लाको पुरानो विद्यालय र नगरपालिकाले भाडामा समेत प्रयोग गरिरहेको विद्यालयको यो दुरावस्थाले सम्पूर्ण विद्यालय परिवारलाई समेत लज्जित बनाएको छ। यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जानु आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 पूर्व पश्चिम राजमार्ग किनारामा दर्जनौं टहरा धमाधम निर्माण भइरहेका छन्। भूमिहीन सुकुम्बासीलाई स्थानीय सरकारले जग्गा दिन थालेको खबर पाएसँगै सुदूरपश्चिमको पहाडी जिल्लाहरूबाट आएर भूमिहीनहरू सडक किनारामा टहरा बनाइरहेका छन्, तर यसबारे स्थानीय सरकार भने बेखबर छ। जग्गा पाउने आशामा सडक छेउमा टहरा बनाएर बसेकाहरू सरकारले घाँस बाँस र कपासको व्यवस्था गरिदिन माग गरिरहेका छन्।
कैलालीको गोदावरी नगरपालिका 3 राजमार्ग छेउमा पछिल्लो समय धमाधम टहराहरू ठड्याइँदैछ। स्थानीय सरकारले सुकुम्बासीलाई जग्गा दिन थालेको खबर पाएसँगै सुदूरपश्चिमको बजाङ, दार्चुला लगायतका जिल्लाहरूबाट आएका भूमिहीनहरू टहरा बनाइरहेका हुन्। दार्चुलाको शैलशिखर नगरपालिकाबाट तराई झरेको बताउने केशव वादीले आफूहरू जस्ता भूमिहीनहरूलाई घाँस बाँस र कपासको सुरक्षा गरिदिनु पर्ने बताउँदै चुनावको समयमा आश्वासन दिने गरेका जनप्रतिनिधिहरूले अहिले बिर्सिएको गुनासो गर्नुहुन्छ। हामीसित केही यस्तो जग्गा जमिनहरू केही छैन, अहिलेसम्म सरकारले पनि हामीलाई केही दिएको छैन होइन। अनि अहिले हामीलाई यहाँ रोडमा बसेको कमसेकम 3 महिना भयो होइन। हामीलाई नत्र कसैले रासन दिएको छैन, नत्र कसैले हेरेको छैन। तिमीहरूलाई के को दुःख छ भन्ने मान्छे पनि हामीले पाएका छैनौँ होइन। बजाङको थलारा गाउँपालिका 5 की कस्तुरी देवी वादीले आफू 2 महिनादेखि सडक किनारामा टहरा बनाएर बसेको बताउनुभयो। विगत लामो समयदेखि भूमिहीन भएर भौतारिँदा विभिन्न समस्याहरूसँग जुझ्नु परेकाले अब भने वादी समुदायका लागि सरकारले आवश्यक घाँस बाँसको व्यवस्था गर्नुपर्ने माग उहाँको छ। यहाँ भइगयो हामीलाई हजुर 2.5 महिना यसो भइगयो हजुर। सबै हाम्रै बसोबास हो, काहीँ केही बसोबास पाइन्छ कि भने कहिले काहीँ गोठो कसैका उयो जहीँ तहीँ बस्ने ओडाएर भाउतासँग डेरा हुने घरै भयो भने एकै घरमा 4-5 माउ हुने। उहीँ ससुरा पनि सासू ससुरा छोरा बुहारी छोराछोरी सब हामी एकै ठाउँ सुत्ने रनाको समस्या भएका मान्छे। राजमार्ग छेउमै टहरामा बस्नुहुन्छ कमला देवी वादी। बजाङको थलारा गाउँपालिकाबाटै आउनु भएकी उहाँ पनि घर पाउने आशमा हुनुहुन्छ। वादी समुदायमा नाच्ने गाउने गरी जीविका धान्दै आएकोमा यो पेशा पनि लोप हुँदै गएको छ। कामको जोखिममा भारत गए पनि फर्किँदा ओत लाग्ने छानो नभएको गुनासो गर्नुहुन्छ। आफूहरू पनि नेपाली नागरिक भएका कारण भूमिहीन सरकारले तत्कालै जग्गाको व्यवस्था गरिदिनु पर्ने उहाँको भनाइ छ। हामीसँग न जिमी छ न जग्गा छ, केही पनि छैन। हामी सदा हाम्रो बाबुबाजेको पालादेखि नै हाम्रो मागेर खाने चाला हो। गाउँ जाने, बाबु बचाउने, छोरी नाच्ने यो चलन थियो। अहिले हामीले त्यो पनि छोडिसक्यौँ हजुर। अहिले इन्डिया कुद्दा छौँ, इन्डिया कुदेर पनि आखिरी घरै त आउनु पर्यो हामीले। भूमि सम्बन्धी समस्या समाधान आयोगले स्थानीय निकाय मार्फत लाल पूर्जा वितरणका लागि लगत संकलनको काम सुरु गरेपछि अहिले जग्गा पाउने आशमा पहाडबाट तराईमा आउने क्रम बढेको छ। पछिल्लो 3 महिना यता जग्गा पाउने आशामा पहाडका विभिन्न जिल्लाबाट 165 परिवार तराई झरेका छन् भने आउने क्रम पनि रोकिएको छैन। त्यसैले यसतर्फ समेत सरकारको ध्यान जान जरुरी छ। टिभी टुडे आजडी टेलिभिजन सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट योगेश जोशीको साथमा करिश्मा सिंहको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।